यहाँलाई फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा. र अघि ब्रजेश र म हामी कुरा गर्दैथ्यौँ अनि आज विशेष अतिथि हुनुहुन्छ भनेर मैले भन्दै थिएँ. ब्रजेशले टाउको हल्लाउँदै थियो. आज ब्रजेश गेस्ट आइसक्नु भयो. पाहुना आइसक्नु भएको छ. उहाँलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नुभन्दा अगाडि एउटा सानो भिडियो. भोजराज श्रेष्ठ अभियन्ता हुनुहुन्छ. विक्रम सम्बत 2026 सालमा सिन्धुपाल्चोकमा जन्मिएका श्रेष्ठले व्यवस्थापनमा स्नातक गर्नुभएको छ. 47 सालदेखि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापित गराउने मुद्दा लिएर काम गरिरहेका श्रेष्ठ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको पूर्व केन्द्रीय सदस्य तथा राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको निवर्तमान केन्द्रीय अध्यक्ष हुनुहुन्छ. हाल स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरको अध्यक्ष रहेका श्रेष्ठ जनसेवाश्री 5 सहित अनेकौं सम्मानबाट सम्मानित हुनुभएको छ. अपाङ्गता भएकाहरूको अधिकार प्राप्तिका लागि 3 दशक बढी समयदेखि सक्रिय तिनै भोजराज श्रेष्ठ आजको हाम्रो अतिथि हुनुहुन्छ. एकदमै हाम्रो अतिथि हामीमा आज आइसक्नु भएको छ. भोजराजीलाई स्वागत गर्यौँ कार्यक्रममा. स्वागत छ भोजराजी. नमस्कार. धन्यवाद. नमस्कार. यहाँलाई स्वागत छ. धन्यवाद. हामीले यो भिडियोमा पनि हेऱ्यौँ तपाईँको बारेमा. अब सबैलाई थाहा छँदैछ तपाईँ यो अपाङ्गता भएका व्यक्तिहरूप्रति सामाजिक दृष्टिकोणदेखि लिएर व्यक्तिगत दृष्टिकोणदेखि लिएर त्यसमा परिवर्तनका लागि र हक हित र सहज पहुँचका लागि विगत झन्डै 30-32 वर्षदेखि तपाईँ लागिरहनु भएको छ, अनवरत लागिरहनु भएको छ. यो यात्रा कस्तो थियो त्यो बेला र अहिलेमा के कस्ता परिवर्तन आएका छन्, के आउन बाँकी छन्, त्यसको बारेमा एकचोटि बताइदिनुहोस् न हाम्रो. धन्यवाद. सबभन्दा पहिला त म जन्मिएको 9 महिनापछि पोलियोको कारणले अपाङ्गता भएको व्यक्ति हुँ. र मैले गाउँमा रहँदाखेरि विद्यालय टाढा भएको कारणले गर्दाखेरि मेरो पठन पाठनमा अवरोध सिर्जना भयो. करिब करिब 15-16 वर्षको उमेरमा 9 किलोमिटर टाढाबाट बामी सरेर म स्कुलमा आएर पढ्न सुरु गरेँ कोठा लिएर. र त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा आकाश र पातालको फरक छ. त्यतिखेर अपाङ्गता भएका व्यक्तिहरू साँच्चै नै यो देशको नागरिक भन्ने थिएन. विद्यार्थीहरूमा पनि विभेद हुन्थे. अपाङ्गता भएको व्यक्तिहरूलाई त्यतिखेर कुनै अधिकार पनि थिएन. नेपालको इतिहासमा हेर्ने हो भने 2046 सालको जनआन्दोलनभन्दा अगाडि सङ्गठित भएर काम गर्ने अवसर थिएन. मेरो अधिकार के हो भन्ने पनि थिएन भने उनीहरूलाई दया मायाको पात्रको रूपमा हेर्थे भने अर्को सम्पत्तिमाथिको अधिकार थिएन. विवाह सम्बन्धी अधिकारहरू पनि त्यति थिएन जसले गर्दाखेरि उनीहरू चाहिँ समाजमा एउटा चाहिँ विस्थापित भएर बस्नुपर्ने अवस्था थियो. अरूले के देला के खाउँला भन्ने अवस्था हुन्थ्यो भने त्यो मैले जब 2047 सालमा सिन्धुपाल्चोकबाट अपाङ्गता क्षेत्रको मा जुन प्रवेश गरेँ सिन्धुपाल्चोक बैराज सङ्घको सल्लाहकारको रूपमा त्यो त्यहाँबाट पछि आफूले पनि अध्ययन गरेँ. म आफै स्वयंमा अपाङ्गता म बैराहरूको क्षेत्रबाट साहित्य भाषाको माध्यमबाट गफ गरेर त्यहाँबाट सुरु गरेको हो. र त्यतिखेरको अवस्थामा चाहिँ बहुदल आइसकेपछि अनि सङ्घ संस्था खोल्ने र आफ्नो अधिकारलाई चाहिँ स्थापित गर्ने जमर्को हामीले गऱ्यौँ. त्यतिखेर के थियो भने आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूलाई पछाडि पारियो भन्ने कुरो छ. र त्यसलाई अगाडि बढाउन त शिक्षा चाहियो. शिक्षाको साथसाथमा स्वास्थ्य अनि रोजगारी सामाजिक सुरक्षाको चाहिँ महत्त्वपूर्ण हामीले ठानेका थियौँ. र त्यही सिलसिलामा हामीले चाहिँ पहिला मफसल जिल्लाबाट हामीले उ गऱ्यौँ. त्यतिखेर हामीले विद्यालय सञ्चालन गर्नु पर्यो भन्दाखेरि नीति नै थिएन सरकारको अपाङ्गता भएको व्यक्तिहरूलाई. छन् त त्यो विशेष शिक्षा भनेर भन्थ्यो तर अपाङ्गता भएको व्यक्तिहरूको लाई चाहिँ विभेदै थियो. जस्तै बहिरालाई, बौद्धिक अपाङ्गतालाई, त्यस्तै गरी दृष्टिविहीनलाई होस्टेलमा थियो भने शारीरिक रूपमा अपाङ्गता भएको व्यक्तिहरूलाई त्यो पनि थिएन. त्यसले गर्दाखेरि घर अगाडि स्कुल छ, बिचमा एउटा खोला छ, पारी पढाएको सुन्छ तर ऊ त्यहाँ गएर पढ्ने अवस्था थिएन.
गवर्नमेन्ट ठाउँहरू धेरै छन् र अझ पनि उदाहरणको लागि मिडियाले हेर्ने आँखा अथवा अरू व्यक्तिहरूले अपाङ्गतालाई हेर्ने आँखामा चाहिँ तपाईँलाई अझ पनि अलिकति तिक्तता छ, अझ पनि तपाईँ त्यति खुसी हुनुहुन्न तपाईँहरू, अब कारण के हो, तपाईँले कसरी किन चाहिँ अझ पनि केही भएको अझ पनि हुनुपर्ने कुरा भएको छैन भने तपाईँ किन भन्नुहुन्छ? सबभन्दा पहिला त अहिले पनि त्यो कारण नहुन हामीलाई अलिकति अझ पनि विश्वास नहुनुको मुख्य कारण भनेको दृष्टिगत जन्य अवरोध हो होइन। मानिसले हेर्ने दृष्टिकोण हजुरको क्षमता के छ भनेर मैले नाप्ने होइन नि, हजुरले नै नाप्ने हो होइन। हजुरले म यो यो काम गर्न सक्छु भनेर भन्नुभयो भने त्यो मैले विश्वास गर्नुपर्छ। अब मलाई मेरो शारीरिक अवस्था देख्नु साथै उनले चाहिँ केही पनि गर्न सक्दैन भन्ने जुन सोच छ त्यो चेन्ज आउनु पऱ्यो सबभन्दा पहिला। दोस्रो कुरो संसारगत अवरोध छ, अपाङ्गता भएका व्यक्तिहरूको ले देशमा वा राष्ट्रमा वा समाजमा के काम भएको छ, के अवसर छ, कुन अवस्था छ भन्ने कुरो त्यो उसको कानसम्म पुग्न सक्दैन। दोस्रो तेस्रो संस्थागत अवरोध, मेरो लागि त मै भन्नु पऱ्यो नि, काहीँ म जानु पऱ्यो भने एउटा घर बनाउँछ इन्जिनियरले, त्यो घर बनाउँदा सबैको लागि बनाउनु पर्थ्यो नि, तर अपाङ्गता भएका व्यक्तिहरूलाई अवरोध पुग्ने खालको नक्साङ्कन गर्छ। त्यो ठाउँमा म बसेँ भने मैले त सबैको लागि गर्छु, भोलि म सधैँ युवा छु भनेर चाहिँ युवाले मात्रै युवा अवस्थामा त केही पनि अवरोध सामना गर्नु पर्दैन, तर भोलि ऊ वृद्ध हुँदै गइसकेपछि आफैले बनाएको घरमा माथिल्लो तला जानु सक्दैन। तर त्यसको लागि यो यो चाहिन्छ, भोलि म वृद्ध हुन्छु, वृद्ध हुँदा म आफ्नो घरभित्र जहाँ पनि पुग्न सक्ने बाटो सिर्जना गर्छु भन्ने हिसाबमा बनायो भने त्यसले दूरगामी प्रभाव पार्न सक्छ। तेस्रो भनेको मैले भने संस्थागत अवरोध, अपाङ्गता भएका व्यक्तिहरू कुनै पनि सांसद, मन्त्री वा विभिन्न संवैधानिक निकायहरूमा छैनन्, जसले गर्दाखेरि नीति बनाउने त्यो ठाउँमा हो। नीति बनाउँदाखेरि सबैलाई हेरेर बनाइन्छ, तर अपाङ्गतालाई छुट्यायो भने त्यसले प्रभाव पार्न सक्दैन। त्यसले गर्दाखेरि अहिले पनि संविधान बनाएको छ, संविधानमा अपाङ्गता मैत्री रूपमा आएको छ, भनौँ संविधानको धारा 84 राजनीतिक अधिकार सुनिश्चित गरिरहेछ, तर त्यो बनाउँदै आउँदाखेरि ऐनमा ल्याएर यथाशक्य भनेर राख्थ्यो। त्यसले गर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरू को प्रतिनिधित्व त्यहाँ छुट्न गएको छ। त्यस्तै प्रदेश सभामा पनि त्यस्तै छ, स्थानीय तह महत्त्वपूर्ण हो, स्थानीय तहमा सबै कुरो भनौँ स्थानीय आवश्यक परिपूर्ति गर्ने ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व छैन, जसले गर्दाखेरि उनीहरू फेरि दयाको पात्रको रूपमा रहनुपर्ने अवस्था छ। हामी राइट बेस्ड एप्रोच अर्थात् अधिकार सम्पन्नमा आधारित हामीले भन्छौँ, तर हेर्ने दृष्टिकोण भनेको अहिले पनि च्यारिटी बेसमा छ होइन। त्यसले गर्दाखेरि यसलाई चिर्नको लागि पनि अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ संस्थागत रूपमा पनि उसको प्रतिनिधित्व हुनुपर्छ। स्कुल बनाउँछ तर अपाङ्गता भएको व्यक्तिहरूलाई ध्यान दिँदैनन्, धारा बनाउँछ, बाटो बनाउँछ, सडक पेटी बनाउँछ। अहिले हेर्नुहोस् त सडक पेटीमा हुलचेयर गुड्न सक्ने फुटपाथहरू पनि छैन, यातायातका साधनहरू छन् अपाङ्गता भएको व्यक्तिहरूको लागि सहज छैन, स्टेसन छैन, अनि कहीँ जानु पऱ्यो भने अपाङ्गता भएको व्यक्ति अत्यन्त महँगोमा पर्छ। साझा यातायातमा चढेर जाँदाखेरि 15 रुपियाँमा पुग्ने ठाउँमा त्यहाँ चढ्नु नसकेपछि के हुन्छ, ट्याक्सी प्रयोग गर्नुपर्ने हुन्छ र 200 रुपियाँ तिर्नुपर्ने अवस्था हुन्छ भने बाहिर अपाङ्गता भएका व्यक्तिहरूको उल्लेख्य मात्र देखिन्न। किन भन्दाखेरि बाहिर आउन उसको गमन भनौँ आवागमनमै समस्या छ। त्यसले गर्दाखेरि अबको
जति पनि नियम कानून ऐनहरू बनेछ त्यो पर्याप्त मात्रामा छ त्यसको 10% मात्रै कारण भयो भने पनि धेरै हदसम्म हुन्छ यसमा छ अपाङ्गता भएको व्यक्तिहरू पूर्ण अशक्त अति अशक्त मध्यम र सामान्य भनिन्छ अब पूर्ण अशक्तको त बाहिर आउन सक्ने अहिलेसम्म अवस्थै छैन अति अशक्त हामी जस्तो आउँदाखेरि पनि निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ हजुर यहाँले भन्नुभयो नियम कानुन पनि बनेका छन् संविधानमा पनि तपाईँको हकको सुनिश्चित गरिएको छ तर त्यो व्यवहारिक रूपमा चाहिँ लागू भइरहेको छैन त्यसको लागि चाहिँ के गर्नुपर्छ तपाईँहरूले आफ्नो तर्फबाट के गर्नुभयो जस्तो सिंहदरबार कार्य प्रशासनिक कार्यालयहरूमा मन्त्रालयहरूमा पनि सहज पहुँचका लागि तपाईँले लामै विभिन्न किसिमको उपायहरू अवलम्बन गर्नुभएको थियो होइन त्यसको त्यो उपाय अब यो प्रभावकारी रूपमा यसलाई अवलम्बन गर्नको लागि के गर्नुपर्छ तपाईँले के गर्दै हुनुहुन्छ कसको कस्तो किसिमको सपोर्ट चाहिन्छ त्यसबारे अब सबभन्दा पहिला त इच्छा शक्ति हुनुपर्छ राज्यले पनि के गर्नुपर्छ यो चाहिँ गर्नै पर्ने हो भन्ने जिम्मेवारी लिनुपर्छ भने हामीहरूले पनि त्यसलाई कार्यान्वयन गराउने पक्षमा सहयोग गर्नुपर्ने हुन्छ जस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा मन्त्रालय तालुक मन्त्रालय ग्रुपमा अपाङ्गता भएका व्यक्तिहरूले लिएको छ र त्यहाँबाट बनेको अपाङ्गता अधिकार ऐन बन्यो र नियमावली बन्यो त्यहाँ चाहिँ के गरिदिने भने त्यो नियमावली बन्यो हामीले राम्रो सुझाव दिएका थियौँ त्यो अनुसार आउनुपर्नेमा अपाङ्गता बिचको विभेदलाई त्यहाँ झन् छर्लङ्ग बनाइदियो जसले गर्दाखेरि अपाङ्गता बिचमै विवाद सिर्जना भयो र त्यो अरूको अधिकार कटौती गर्नको लागि मेरो अधिकार पुरा गर्नलाई अरूको अधिकार हस्तक्षेप गर्न भएन उहाँको अधिकार पनि संरक्षण गर्दै आफ्नो पनि अधिकार संरक्षण गर्ने पक्षमा हामी छौँ त्यसले गर्दाखेरि ऐन नियम कानुन चाहिँ स्थानीय तहसम्म पुग्ने भएको हुनाले त्यसलाई चाहिँ कडाइका रूपमा हामीले कार्यान्वयन गराउनको लागि सरकारले पनि पहल गर्नुपर्छ कर्मचारीहरूले पनि त्यसलाई कार्यान्वयन गर्नुपर्छ र अपाङ्गता भएको व्यक्तिहरू पनि त्यो कार्यान्वयन गराउन र सेवा सुविधा र आफूले पनि लिन र आफूले पनि राष्ट्रको लागि कन्ट्रिब्युसन गर्न नि पहल गर्न सक्यो भने त्यो कार्यान्वयन हुनसक्छ होइन भने गाह्रै पर्छ अझसम्म पनि दृष्टिकोण चेन्ज हुन सकेको छैन जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई कहीँ कोठा लिएर बस्नु पऱ्यो भने दिँदैनन् अरूलाई दिन्छन् अपाङ्गतालाई भएको व्यक्तिहरूलाई चाहिँ बिरामीको रूपमा हेर्छन् हामी बिरामी होइनौँ अनि फोहोरीको रूपमा हेर्छ हामी फोहोरी होइनौँ सबभन्दा बढी सफा सुघर र स्वास्थ्यमा ध्यान दिनुपर्ने हामीले हो तर त्यो दृष्टिकोण अहिले पनि चेन्ज हुन सकेको छैन हजुर हामी यस विषयमा फेरि कुरा गर्ने छौँ एउटा बेला भएको सानो ब्रेकको ब्रेकपछि कुराकानीलाई निरन्तरता दिनेछौँ ग्यालेक्सी दिस मर्निङ लाइभमा यहाँलाई स्वागत छ र यहाँहरू हाम्रो अन्तर्वार्ता कुराकानी हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ हाम्रो भोजराज श्रेष्ठज्यूसँग हामीहरू कुराकानी गरिरहेको छौँ उहाँ अपाङ्ग मैत्री देशको लागि उहाँ कार्यरत हुनुहुन्छ उहाँ यसबारे कुराकानी गर्नुभएको छ उहाँ एक्टिभिस्ट पनि हुनुहुन्छ अधिकारकर्मी पनि हुनुहुन्छ भोजराजी अब कुरा गर्ने क्रममा हामी विभिन्न कुराहरू त गऱ्यौँ होइन तर यो स्वावलम्बन जीवन पद्धति केन्द्रसँग तपाईँ आबद्ध पनि हुनुहुन्छ त्यसबारेमा हामीलाई यसो केही भनिदिनु अब दर्शकलाई इन्ट्रेस्ट हुनसक्छ धन्यवाद स्वावलम्बन जीवन पद्धति भनेको यो अपाङ्गता भएका व्यक्तिहरू स्वावलम्बी जीवनयापन गर्न सक्छ यसको लागि चाहिने केही आधारभूत कुराहरू चाहिँ राज्यबाट समाजबाट भयो भने उनीहरू यो देशको सबल र सक्षम नागरिक हुन सक्छन् भन्ने उद्देश्यले हामीले करिब करिब 18 वर्ष अगाडिबाट हामीले सुरु गरे हो र यो कन्सेप्ट चाहिँ अमेरिकाको बार्कले विश्वविद्यालयमा अपाङ्गता भएका व्यक्तिहरू मिलेर चाहिँ प्रतिपादन गरेको सिद्धान्त हो यसले चाहिँ के भने हरेक कुराहरू मानिस इन्डिपेन्डेन्ट हुन्छन् भने अरू हुन्छन् भने हामी किन हुन सक्दैनौँ तर अरूको सहयोग बिना
इन्डिपेन्डेन्ट हुन चाहिँ सक्दैन भन्ने मानसिकतालाई यसले चाहिँ चेन्ज ल्याउँछ. जस्तै जतिसुकै सम्पन्न भएको व्यक्ति होस् तर डिसिजन मेकिङ राइट अर्थात् निर्णय गर्ने क्षमता उसमा छैन भने ऊ इन्डिपेन्डेन्ट हुन सक्दैन, स्वावलम्बी हुन सक्दैन. त्यसकारण उसँग सम्पत्ति जतिसुकै होस्, बिल गेट्स नै होस्, तर एउटा काम गर्नलाई पनि अरूको सल्लाह लिएर अरूको निर्देशनमा उसले काम गर्छ भने त्यो इन्डिपेन्डेन्ट होइन. इन्डिपेन्डेन्ट भनेको डिसिजन मेकिङ राइट उसमा हुनुपर्छ. त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि कमसे कम नेपालको सन्दर्भमा पाँचवटा कुराहरू भयो भने इन्डिपेन्डेन्ट हुनसक्छ भन्छौँ. सबभन्दा पहिला उसलाई चाहियो सहायक सामग्री. ऊ बेडमा घरभित्र बसेको छ, बाहिर निस्क्यौँ भने सक्दैन. त्यसको लागि सहायक सामग्री चाहियो. सहायक सामग्री भएपछि ऊ सहायक सामग्रीमा आफै बस्न नसक्ला, उसलाई सहयोगी चाहियो, व्यक्तिगत सहयोगी. होइन, व्यक्तिगत सहयोगी र सहायक सामग्री भइसकेपछि ऊ त बाहिर निस्किनु पर्यो. बाहिर निस्कनको लागि के चाहियो? भौतिक संरचना अपाङ्गता मैत्री हुनु पर्यो, बाटोघाटो अपाङ्गता मैत्री हुनु पर्यो, यातायातका साधनहरू अपाङ्गता मैत्री हुनु पर्यो. यो तिनवटा भइसकेपछि अब बाहिर त निस्किनु पर्यो, उसलाई त खानु पऱ्यो नि, ऊ त जीवन जिउनु पर्यो. त्यसको लागि कि रोजगारी चाहियो. रोजगारी भएन भने सामाजिक सुरक्षा निवृत्ति भरण भत्ता हुनु पर्यो, उसको जीवन निर्वाह गर्न सक्ने. र यो चाँडो भइसकेपछि ऊ त बस्नु पर्यो, उसले त संसारको कुराहरू हेर्नु पर्यो. त्यसको लागि प्रविधि युक्त र उसलाई बस्न सक्ने खालको आवश्यक घर, यो पाँचवटा भयो भने उसले समाजमा योगदान दिन सक्छ. र अपाङ्गता भएको व्यक्ति जुन ठाउँमा जन्मे तापनि उसलाई चाहिँ सहज हुने, उसको जीवनलाई सहज वातावरण सृजना हुने खालको समाज चाहियो. चाहे सोलुङ खुम्बुमा जन्मेको छ, पहाडमा जन्मेको छ, त्यहीँ बस्नुपर्छ, त्यहीँ हुर्काउनुपर्छ, त्यहीँ मर्नुपर्छ भन्ने होइन. उसले सोलुखुम्बुमा भन्नु एउटा पहाडमा जन्मेको छ, उसलाई सल्लेरी आएर बस्दाखेरि उपयुक्त हुन्छ नि त्यो ठाउँमा बस्ने वातावरण चाहिँ राज्यले मिलाउनु पर्छ, स्थानीय तहले मिलाउनु पर्छ. त्यो भयो भने उनीहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्टलाई संस्थागत रूपमा चाहिँ विकास गर्दैछौँ. यसले चाहिँ पूर्ण अशक्त अति अशक्त अपाङ्गता भएको व्यक्तिहरूलाई एउटा मूल प्रभावीकरणमा ल्याउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ. हजुर, यहाँले आफै नै पनि भनिसक्नुभयो तपाईँले यो मुभमेन्ट सुरु गर्ने बेला र अहिले लेखे सकारात्मक परिवर्तनहरू आइसकेका छन् भनेर, यो जनचेतना सँगसँगै अवश्य पनि अझै हुँदै जान्छ र हामी आशा गरौँ राज्यले पनि यसमा जुन दिनुपर्ने आफ्नो ध्यान हो र मिडियाले पनि यो इस्युलाई जति अगाडि लिएर आउनुपर्ने हो त्यो अवश्य पनि गर्नेछ भन्ने हामी आशा गर्छौँ. तपाईँसँग आज धेरै रोचक रमाइलो कुरा हामीले गऱ्यौँ. यहाँ आउनुभयो, हामी दङ्ग पऱ्यौँ, एउटा सानो मागेको छिनौँ तपाईँलाई हाम्रो कार्यक्रमको तर्फबाट. धन्यवाद. हजुर हजुर, जाँदा जाँदै यहाँलाई केही अन्तिम केही भन्नु छ भने, छोटकरीमा केही हामीलाई केही भन्नु छ भने भनिदिनु होला सब दर्शकहरूलाई. यो ग्यालेक्सी दिस मर्निङ कार्यक्रममा मलाई बोलाएर आफ्नो मनको कुराहरू, आफूले गरेका कामहरूको बारेमा जुन राख्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद. र मेरो आग्रह चाहिँ के हो भने, मिडिया हाउसहरूले कमसेकम अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ प्राथमिकतामा राखेर उहाँहरूलाई च्यारिटी बेसमा होइन राइट बेसमा चाहिँ यहाँहरूले चाहिँ हाम्रो आवाज बुलन्द गर्ने अवसर दिनुभयो भने हामी प्रत्येक व्यक्ति व्यक्तिमा पुग्न सक्दैनौँ. तर मिडिया भनेको प्रत्येक घर घर व्यक्ति व्यक्तिमा पुग्ने भएको हुनाले उहाँहरूले हाम्रो बारेमा बुझ्नुहुन्छ र गलत संस्कारहरूको चाहिँ अन्त्य गरेर सकारात्मक सोचका साथ सकारात्मक समाज निर्माण गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न मिडियाले खेल्न सक्छ. त्यसकारण म यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु. हस्, धेरै धेरै धन्यवाद. हामी कार्यक्रममा एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि उपस्थित हुनेछौँ.